जनक नन्दिनी जानकीको पवित्र भूमि यो जनकपुर धाम हो। ऐतिहासिक, धार्मिक र सांस्कृतिक गौरव एवं वैभवको अनुपम कथा बोकेको स्थल पनि हो यो। सीता जनक दुलारीकी रूपमा प्राचीन मिथिला राज्यकी राजकुमारी हुनुहुन्थ्यो। सुन्दर र दिव्य बालिकाकी रूपमा मिथिला नगरीले ग्रहण गरेको सीता साहस र पवित्रताको कसिलो मापदण्ड कायम गर्नुभयो, जुन आजको समयमा मैथिल नारीका लागि अनुकरणीय रहँदै आएको छ। सीता र प्राचीन मिथिलाको राजधानी जनकपुर धामको प्रसङ्ग आउँदा यहाँका विभिन्न सरोवर र तलावका धार्मिक तथा सांस्कृतिक महत्त्व पनि जोडिने गर्दछन्। छठ पर्व नेपाल र भारतका हिन्दू धर्मावलम्बीहरूले मनाइने एक महत्त्वपूर्ण पर्व हो। नेपालमा विशेष गरी यो पर्व तराईमा मनाइन्छ। छठ पूजामा सूर्यदेवको आराधना गरिन्छ। अत्यन्तै श्रद्धा र निष्ठाका साथ अस्ताउँदै र उदाउँदै सूर्यलाई पूजा आराधना गरी यो पर्वलाई हर्ष उल्लासका साथ मनाइन्छ। बाबा जलेश्वरनाथको नगरी जलेश्वरमा रहेका पोखरी घाटहरूको निर्माण यसै इकाइद्वारा गरिएको हो। पोखरीमा घाट नरहेकोले छठ गर्न निकै कठिनाइ हुने गर्थ्यो, तर अब घाट बनिसकेपछि सहज भएको छ। वास्तवमा हामी छठ पूजा भनेको हाम्रो पहिलादेखि नै हाम्रो पूर्व प्रारकालदेखि हाम्रो जुन चलिरहेको छ त्यो हाम्रो धेरै महत्त्वपूर्ण छठ हो। छठमा कति व्यक्तिले हजुरको मानदान पनि गर्छन् और मानदान गरेपछि छठ माताले जो उनका भाकल जुन पुरा हुन्छ त्यही हिसाबले हाम्रो चाहिँ छठ पूजा दिन प्रतिदिन बढ्दै जान्छ र यो हामीलाई पनि मान्ने यो हाम्रो हिन्दू परम्परामा धेरै ठुलो पर्व हो। त्यसैको लागि हामी छठ मनाउन लागेको छौँ। वास्तवमा हाम्रो विगतमा जुन चुनाव भएर हामी जुन जनताले हाम्रो मत दियो त्यो बेला हाम्रो शहरी मन्त्रालयले चाहिँ टेन्डर गरिसकेको थियो। त्यो टेन्डर घाटको लागि हाम्रो जुन मन्त्रालयले जुन हाम्रो घाटको लागि जुन जहाँ पोखरी तालाबमा जुन घाट बनाउँछ त्यो धेरै आवश्यकता पनि छ, धेरै जरुरीको लागि पनि बनाउँछन् र जनताको लागि कि पहिला माटोमा बनाउँथ्यो अब चाहिँ पक्कामा घाट बनाएर चाहिँ हाम्रो छठ मनाउँछन्। यो धेरै राम्रो कुरा हो। विभिन्न धार्मिक ग्रन्थ र लोकगाथामा ती महत्त्वका बारेमा उल्लेख हुने गर्दछन्। यहाँका 52 कुटी र 72 कुण्ड अर्थात् 72वटा पोखरीहरू धार्मिक पर्यटकहरूका लागि आकर्षणको केन्द्र रहँदै आएका यी तलावहरू पवित्र स्नानका लागि प्रख्यात छन्। यी सरोवरहरूलाई संरक्षण, सम्वर्धन र सौन्दर्यीकरण गरी पर्यटकीय स्थलका रूपमा विकसित गर्न सरकारी योजनाले मूर्त रूप लिँदैछ। नेपाल सरकारले धनुषा धाम, जनकपुर धाम र जलेश्वर धामलाई जोडेर धार्मिक पर्यटकीय विकास गर्ने अवधारणा अगाडि सारेको छ। त्यसै अनुरूप शहरी विकास मन्त्रालय, शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेका संघीय आयोजना कार्यान्वयन एकाइ धनुषाद्वारा जनकपुर धाम, जलेश्वर धाम र धनुषा धामका पहिचान झल्काउन ऐतिहासिक पोखरीहरूलाई सुन्दर तथा आकर्षक बनाउन सौन्दर्यीकरणमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। प्राचीन मिथिला नगरीको राजधानी जनकपुर धाममा पोखरी जुन चाहिँ 52 कुटी 72 कुण्डको प्रख्यात थियो। यहाँ भएका कुण्ड
पोखरीहरू चाहिँ जुन संरक्षण गर्नुपर्छ, जुन ऐतिहासिक रूपमा, धार्मिक रूपमा, पर्यावरणीय रूपमा र पर्यटकीय रूपमा सबै त्यसको महत्त्व रहेको हुनाले ती पोखरीको संरक्षण गरी पोखरीहरू कहीँ पोखरी पुरिएको छ, कहीँ पोखरी मिचिएको छ, ती पोखरीको संरक्षण गरी यहाँको धर्म, रीतिरिवाज, परम्परा साथसाथै यो जुन पर्यावरणीय महत्त्व छ अहिले जुन तपाईँको तराई मधेसको जिल्लाहरूमा ठुलो ठुलो पानी आउँदाखेरि पोखरीहरू हुँदाखेरि पोखरीले चाहिँ एउटा चाहिँ जसरी पानी राख्ने एउटा भकारीको जस्तो भूमिका चाहिँ एउटा वाटर रिटेन्सन ट्याङ्कको रूपमा युज गर्छ। त्यसले चाहिँ तत्काल हुनसक्ने बाढी र डुबानलाई नियन्त्रण गर्ने एउटा सहयोग गर्छ। त्यसपछि तपाईँको तराई मधेसको जिल्लाहरूमा जुन ग्राउन्ड वाटर रिचार्ज छ, जमिन मुनि सञ्चित भएर पानी जुन बस्छ, त्यो पानीको सञ्चितको जुन चाहिँ साइकल छ त्यसलाई पनि एउटा चाहिँ पोखरीले ब्यालेन्स गर्छ भने तपाईँको तराई मधेसको यो जुन चाहिँ समथर भूभागको गर्मी छ त्यो गर्मीको वातावरण त्यसले चाहिँ वातावरणीय हिसाबले पनि जुन हामीलाई मानवलाई चाहिने तापक्रमलाई चाहिँ मेन्टेन गर्न सक्छ यो पोखरीले काम गर्छ। र त्यही हिसाबले मानव सभ्यताको सुरुवात सँगसँगै तपाईँको रामायणकालीन युगदेखि नै यो पोखरीहरू रहेको हो। जस्तै तपाईँलाई थाहा छ गङ्गा सागर, धनुष सागर, राम सागर, अग्निकुण्ड, बिहार कुण्ड, परशुराम तलाव, यी पोखरी भनेको अहिलेको पोखरी होइन, यी चाहिँ प्राचीन युगदेखि भएका पोखरी हुन् जसको व्याख्याहरू चाहिँ वेदमा पुराणमा समेत उल्लेख भएको हुन्छ। त्यो उल्लेखित कुण्डहरू पोखरीहरूको संरक्षण गर्ने र त्यसरी संरक्षण गर्दा अहिलेको परिवेशमा ती पोखरीहरूबाट कसरी पर्यटनलाई समेत विस्तार गर्न सक्छ, कसरी अहिलेको यहाँ मिथिलाको संस्कृतिअनुसार छठ लगायतका पर्वहरू, विवाहमा मटकोर लगायतका एउटा कार्यहरूको लागि ती पोखरीहरूलाई कसरी उपयोग गर्न सकिन्छ र त्यो पोखरीको प्रयोग गर्दा हामीले सकभर पोखरीको जग्गा नापी नक्सामा भएको जग्गालाई पुनः प्राप्ति गर्ने, त्यो जग्गालाई संरक्षित गर्ने, त्यो संरक्षित ठाउँमा पोखरीहरू कहीँ फोहोर फालेका छन् त्यो फोहोरहरूलाई हटाउने। जस्तै अहिले तपाईँले तेला र मरा पोखरीमा भएको फोहोर नगरपालिका र सङ्घीय आयोजना कार्यालयको संयुक्त प्रयासबाट हटाई त्यसपछि सफा पानी त्यहाँबाट राखी त्यसपछि त्यो पोखरीको वरिपरि एउटा वाकिङ ट्र्याक बनाई र पोखरीमा कहिलेकाहीँ हाम्रो दुर्घटना हुनसक्छ, बालबालिकाहरू डुब्न सक्छन्, झर्न सक्छ, त्यसलाई समेत मध्यनजर पोखरीको वरिपरि एउटा रेलिङ, सेफ्टी रेलिङ राखेर वाकिङ ट्र्याकहरू बनाएर त्यसको पोखरीको वरिपरि बोट बिरुवा वृक्षारोपण गरेर एउटा चाहिँ हरियाली वातावरण बनाएर र पोखरी र माटोको बिचको, माटो र पानीको बिचको कनेक्सनलाई पनि एउटा चाहिँ राम्रो रहोस् भनेर पोखरीको पिँधमा जमेका फोहोर मैला माटो हटाई पोखरीलाई पर्यावरणीय रूपमा पनि एउटा चाहिँ राम्रो एउटा चाहिँ संरचना, एउटा चाहिँ तपाईँको एउटा चाहिँ धार्मिक रूपमा पनि एउटा चाहिँ सांस्कृतिक रूपमा ऐतिहासिक रूपमा रहेको एउटा संरचनालाई संरक्षण गर्ने, प्रबन्धन गर्ने उद्देश्यले नै हामीले पोखरीमा लगानी गरेको हौँ। र तपाईँलाई भन्नुपर्छ विश्वमै तपाईँको एउटै स्थानमा यति धेरै पोखरी, यति धेरै धार्मिक, ऐतिहासिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण पोखरीहरू रहेको यो ठाउँ हो। राम मन्दिरदेखि पूर्व दुईटा अति सुन्दर कुण्ड छन्, गङ्गा सागर र धनुक सागर। गङ्गा सागरमा स्नान गर्नाले सम्पूर्ण तीर्थको फल प्राप्त हुने जनविश्वास छ। यसको चौतर्फी अनेकौं सुन्दर घाट छन् जसमध्ये पूर्वपट्टिको घाटमा प्रत्येक साँझ गङ्गा आरती हुन्छ। गङ्गा आरतीले जनकपुर धाममा पर्यटकको संख्या मात्रै बढाएको छैन कि यसले पर्यटकको बसाई अवधि पनि लम्ब्याएको छ। यो धनुष सागर हो। मर्यादा पुरुषोत्तम भगवान श्रीरामले सीता स्वयंवरका क्रममा भाँच्नु भएको धनुषका 3 खण्डमध्ये एक खण्ड खसेको सागरलाई धनुष सागर भनिन्छ। स्वर्गीय रघुनाथ रामद्वारा यसको पश्चिम घाटमा 2 तल्ले घाट बनाइएको छ। पूर्वकालमा घाटको दुवै तल्लाका पर्खालमा श्रीराम र सीताको विवाहसँग सम्बन्धित चित्राङ्कन गरिएको थियो। त्यसैगरी अङ्गराज सागरमा जानकी विवाह क्रममा बेहुली अर्थात् सीताजीले अपटन लगाउने विधिपछि अङ्गराज सागरमा स्नान गरेकी थिइन् र यस सरोवरमा स्नान गर्नाले चर्मरोगबाट मुक्ति भइने जनविश्वास छ। यो जुन मध्य प्रदेशको केन्द्रीय राजधानी छ अहिले र प्रादेशिक राजधानी छ, त्यो राजधानीमा भएका पोखरीहरू र हाम्रो मानव जीवनको सभ्यतासँग जोडिएको हुनाले ती जोडिएको सभ्यताहरूलाई जोगाउनु एउटा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको कर्तव्य भएको हुनाले आम नागरिक समाजसँग मिलेर, स्थानीय सरकारसँग मिलेर हामीले पोखरीमा न्यूनतम लगानीहरू गरिरहेको छौँ र त्यसबाट हामीले चाहिँ समस्त नगरको एउटा चाहिँ स्वरूप, एउटा पोखरी र आम नागरिक त्यो एउटा चाहिँ लिभेबल सोसाइटी हुनु, तपाईँको मान्छेलाई बस्न लागेको एउटा सोसाइटी
लागि एउटा बस्न लायक एउटा चाहिँ पूर्वाधार निर्माण गर्ने सिलसिलामा सहरी क्षेत्रमा हामीले चाहिँ केही छनौट भएका पोखरीहरूमा चाहिँ विशेष लगानी गरेका छौँ। तपाईँले विगत वर्ष हेर्नु भने हामीले सङ्घीय आयोजना कार्यान्वयनका धनुषा जुन चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत हो, यस इकाइबाट मारा सागर पोखरीको निर्माण कार्य, पोखरीको संरक्षण कार्य सकियो। त्यस्तै गरी तपाईँको अर्घजा पोखरी जुन छ जानकी मन्दिर उत्तरमा रहेको पनि त्यसको निर्माण कार्य सकिएको छ। त्यस्तै गरी तपाईँको पिकनिक स्पटमा रहेको जनकपुरको अलिकति दक्षिणमा रहेको नोचा पोखरीको काम सम्पन्न भएर त्यसमा चाहिँ एउटा पिकनिक स्पट रूपमा त्यो रहेको छ। त्यस्तै तपाईँको अहिले रिसेन्टली हामीले अग्निकुण्ड र रामसागरमा समेत त्यो रामसागर अतिक्रमित पोखरी थियो भने त्यो अतिक्रमणलाई नगरपालिकासँग मिलेर हटाउने कार्य भइरहेछ। त्यो हटाई त्यो पोखरी र त्यो पोखरीको मिनिमम भागमा चाहिँ छटघाट र बाँकी भागमा चाहिँ वाकिङ ट्र्याक लगायतको संरचनाहरू निर्माण गरी हामीले चाहिँ एउटा चाहिँ नगरपालिकासँग समन्वय गरी एउटा सहरी पूर्वाधारमा पोखरीलाई समेटेर निर्माण कार्य गरिरहेका छौँ। जनकपुर धामकै पिरारी चौकमा गोर्धोई पोखरी रहेको छ। विशेष गरी मिथिला माध्यमिक परिक्रमाका क्रममा श्रद्धालुहरू यहाँ खुट्टा धुने गर्छन्। कपाल लोचिनी सर दशरथ मन्दिरदेखि पश्चिम कुनामा अवस्थित छ। यहाँ स्नान गर्नाले विभिन्न पापबाट मुक्ति हुने जनविश्वास छ। रामानन्द चौकदेखि पश्चिमतर्फ रत्नसागर पोखरी पर्दछ। यसको जल निकै नै पवित्र छ। यसको दक्षिणमा रत्नसागर मन्दिर छ। रत्नसागर मन्दिरकै पछाडि मध्यमासर पर्दछ। जनकपुर धाम उपमहानगरपालिका 8 मा कतिपय पोखरीको सौन्दर्यीकरण भइसकेको छ भने कतिपय बाँकी अवस्थामा नै रहेको छ। यस्तो छ कि यहाँ जनकपुरमा 25वटा वार्ड रहेछ। जनकपुर उपमहानगरपालिकामा 25वटा वार्ड रहेछ। त्यो 25वटा वार्डमा सबभन्दा बढी पोखरी भनेको मठ मन्दिर भनेको यही 8 नम्बर वार्डमा हो। र पर्यटकहरूको लागि ल्याएर यहाँ निरीक्षण गराउने, हेराउने, यो पोखरी हो, यो मन्दिर हो, यो हो भनेर देखाउने, पर्यटकहरूलाई लोभाउने भनेपछि यही 8 नम्बर वार्ड नै हो। तर अहिले हालसम्म यसको विकास त्यति भएको छैन। मठ मन्दिर त धेरै लगभग अलिअलि लोप नै हुन लागेको छ। र अरू जुन पोखरीहरू छ त्यसमा सौन्दर्यकरण गर्नका लागि हाम्रो जस्तो कि तपाईँको रतनसागर सुन्नमा आएको छ कि भवनले उसले पैसा राखिसकेको छ। तर यो के भन्छ त त्यस्तै छेउमै छ मसद्वार भन्छ, त्यसलाई मधसागर भन्छ होइन, त्यो रहेछ। त्यसपछि तपाईँको के भन्छ हाम्रो यो अग्निकुण्ड रहेको छ। त्यसपछि हाम्रो यो बिहारकुण्ड रहेको छ, सीताकुण्ड हो। यस्तै तपाईँको के भन्छ कालमोचिनी भन्छ त्यो हो। जस्तो कि तपाईँको बिहारकुण्ड, के भन्छ अग्निकुण्ड, रतनसागर, मध्यसागर अनि के भन्छ योहरू सीताकुण्ड अति आवश्यकता रहेको छ यो। अनि त हाम्रो छेउमै दुधमती रहेछ। त्यो दुधमतीलाई पनि सौन्दर्यीकरणतिर गयो भने कोरिडोर, दुधमती कोरिडोर त बनाउन त्यो शरीरले लागि परेको छ। तर खोइ कहिले हुन्छ त्यो हेर्नुपर्छ। अगनिकुण्ड रत्नसागरदेखि पश्चिममा अगनिकुण्ड रहेको छ। सीताजीका विवाहका बेला हवन कुण्ड रहेको अगनिकुण्डको इतिहास त्रेतायुगसँग जोडिएको छ। वर्षौंदेखि संरक्षणको पर्खाइमा रहेको यो पोखरीको सौन्दर्यीकरण हुन थालेपछि स्थानीय उत्साहित छन्। ई आवश्यकता अहाँके ऐसे बहुत दिन पहिने ही भेल रही तो और बढ़िया होते, लेकिन नहीं पहिने तो अभियो भेले तो एगो बड़का एगो बढ़िया चीज बनली है। कैला तो छठ पूजा हो है ना, तर बाद में आदमी सब टूरिस्ट सब अभी है, इंडिया से अभी है, सब घूम फिर अभी है। विवाह पंचमी में अपने के अही देखबे के पूरा यात्री सब रहे छै, भरल रहे छै। आ घाट नहीं भेला के कते दिक्कत होइ छै पोखरी में जाए के लेल। तो तै के लेल तो पहिने बन जेती तो से बढ़िया रही, लेकिन ठीके है दे रहे दुरुस्त रहे, एकदम जरूरी रही। एना प्रत्यक्ष अप्रत्यक्ष रूप से जना भेले ये के 8 नंबर वार्ड में ये पड़ रहा है। 8 नंबर वार्ड और 13 नंबर वार्ड, 8 नंबर और 13 वार्ड के जनता के प्रत्यक्ष रूप से फायदा भ रहा है। कैला तो सब 8 नंबर और 13 नंबर के सब छठ पूजा अही में करी छै। हाँ, तकरा बाद अपने के टूरिस्ट सब जे अबै छै तो अही गाड़ी लागल आ तकरा बाद में प्रत्यक्ष रूप से ये सब रहल। आ अभी तो निर्माण के काम में पोखरी सूखल है, पानी रहल तो अपने के स्नान उस्नान कैलक है ना। तो के लेल बाहरों के आदमी के बहुत फायदा है। माटी में तो लोग दिकम सिकम करे छले, लेकिन ये तो पोखरी है, अग्निकुंड, मिथिला महात्म किताब में है, ये सब रामायण में है, ये लिखल है।
एकर प्रचार तो विश्व में होते। रामायण जहाँ जहाँ चलित होती तहाँ सब तर होती। भगवान के श्री राम जी के ब्याह भेले तो हवन भेले, वह हवन कुंड है तो अग्नि कुंड नाम पड़ले। पक्का बढ़िया भेले कि तो अब पक्का बढ़िया भ गए। पहले लोग आरो ढाई धोई दै छले, कुछ कर दै छले। वो कलसा धर लागी ढाई धोई देलक लोग, कुछ करे छले। अब तो पक्का बन गई। बहुत दिन से लोग आकांक्षा करे छले जे पक्का कहिया भ जेते, जे हम सब पर्व करती एहिमे कर रहल छी। आब एकदम बढ़िया लाग रहल, एकदम खुशी छी। पोखरी घाटहरू कतिको गुणस्तर छ त, यसबारे इन्जिनियर लक्ष्मण यादवले यसरी व्याख्या गर्नुहुन्छ। यो अब हाम्रो पुरै स्पेसिफिकेसन अनुसार 1 नम्बर इटा, त्यसपछि एकदम ब्रान्डेड सिमेन्ट राखेर हामी यो पुरै घाटको निर्माणमा हामी तल्लीन हुन्छौँ। यसको अब सुपरभिजनको क्रममा पनि हामीसँग विभिन्न लेयरको टेक्निकल पर्सनहरूदेखि लिएर सुपरभाइजरहरू समेत हुन्छन्। सबैले आफ्नो हामीले त्यो स्टेप वाइज भनौँ न, सबैको आफ्नो आफ्नो किसिमको हामीले रेस्पोन्सिबिलिटी दिएका छौँ। जस्तै यसको अब निर्माण गर्ने क्रममा यसको ल्याब टेस्टहरू गर्नुपर्छ, त्यो पनि हामी ल्याब टेस्ट पनि गराउँछौँ। त्यसबाट पनि त्यो वास्तवमा कतिसम्म त्यो हाम्रो जो टेक्निकली जुन नर्म्सहरू छ नि त्यसबाट जस्टिफिकेसन हुन्छ कि। त्यसैले त्यो कुराहरूमा हामी एकदम स्योर छौँ, कुनै त्यो दुईमत हुँदैन। निर्माणका क्रममा यो घाटहरू छ नि 50 वर्षमा यदि राम्रोसँग त्यो कहीँ भएन भने 50 वर्षमा राम्रोसँग सञ्चालन हुन्छ। तर अलिकति अब यसको केही न केही त रिपेयरहरू त गरिराख्नुपर्छ, किनभने अब हरेक कुरो त बनाइसकेपछि त्यतिकै छोड्दा त अलिकति त्यो के हुन्छ भने घाम हावा पानी सबैले केही न केही त फरक त पारिरहन्छ। सरसफाइका कुराहरू हुन्छ, त्यो सबै कुरामा ध्यान चाहिँ दिनुपर्छ। त्यसपछि बल्ल अब हाम्रो जुन एउटा एचिभमेन्ट छ नि, त्यो हामी निर्माणका जुन सोच राखेका हुन्छौँ नि, यो दिगो कति वर्षसम्म एउटा टिकाउ हुन्छ, त्यो हरेक कुरा त्यसमा भर पर्छ। यो यस्तो हो, यो खास छोटुको कारण के हो भने यो अब धेरै पहिले, यानि कि मलाई जहाँसम्म लाग्छ 1990, आजभन्दा 80-90 वर्ष पहिलेदेखिकै यो पौराणिक ऐतिहासिक त्यो घाटहरू भएकोले अब यसलाई पनि अब यहाँका पछि अब जुन मान्छेहरू सबैले आउँछ नि हेर्नलाई, कम्तीमा यो ऐतिहासिक पहिला यस्तो थियो, अहिले त हामी पछि बनायौँ। त्यो दुवैको एउटा सङ्गम के, त्यसैले त्यो हिसाबले हामी पनि यो राखेका छौँ कि पुरानो पनि होस् र नयाँ पनि यस्तो किसिमको छ भने एउटा देखाउन लायक दुवै चाहिँ मान्छेले कम्पेयर गर्दाखेरि त्यो एउटा त्यसबाट महत्त्वहरू बुझोस्, त्यही हिसाबले हामी चाहिँ त्यो राख्ने गरेका छौँ। अगनी कुण्डदेखि पश्चिम बिहार कुण्ड रहेको छ। 24औं घण्टा भजन गुजिरहने यस क्षेत्रमा चारैतिर मन्दिर भएकोले यहाँको दृश्य मनोरम छ। यहाँ पनि केही घाटहरूको मरम्मत हुन आवश्यक रहेको छ। करिब 2 दशक पूर्वसम्म यस कुण्डमा जलविहार हुने गरेको थियो, जसमा मन्दिरका देवी देवताहरूलाई बोटमा चढाई पोखरीको चौतर्फी घुमाइन्थ्यो। तर अब यो पनि लोप भएको छ। यो सीता कुण्ड हो। यसको अभिलेख 500 वर्ष पूर्वकै उपलब्ध छ। त्यो अभिलेख अझै काठमाडौँको अभिलेखालयमा राखिएको छ। सीताकुण्ड मन्दिरको 7औं पुस्ता महन्त रामनरेश दासले बताउनुभयो। यहाँ सीताकुण्डको पोखरी जो छ नि, धेरै पौराणिक पोखरी हो। यो त्रेता युगदेखि नै अहिलेसम्म यसको इतिहास छ। यसमा चारैतर्फबाट यसमा बाउन्ड्री हुनुपर्छ र चारैतर्फबाट यसमा घाट हुनुपर्छ। र अर्को यो डिल जो छ नि, डिलको दुवैतर्फ फुल गुलाउने, बिचमा बाटो निकाल्ने त्यहाँ पर्यटकहरूलाई हेर्नको लागि। र त्यो ठिक पोखरीको बिचमा एउटा पिल्लर खडा गरेर, पिल्लरमा एउटा कमलको फुल र सीताजीको बाल्यकालको त्यो स्वरूप मूर्ति स्थापना गर्ने मेरो विचार छ। अहिलेसम्म त्यसको कुनै संरक्षण भएको छैन, कहीँबाट केही आएको छैन। त्यो भयो भनेदेखि यहाँ पर्यटनमा धेरै राम्रो हुन्छ। पर्यटनमा आउँछन् मान्छे, यहाँ हेरेर पनि भन्छन् यस्तो छ सीताकुण्ड, यसको केही गरेको छैन कसैले।
हामीसँग स्रोत पनि छैन, त्यस्तो साधन पनि छैन। अब गर्ने हो प्रदेश सरकारले अहिलेसम्म त्यो सीताकुण्डको कुनै प्रकारको योजना लागेको छैन। न नगरले केही गरेको छ, न पर्यटनले गरेको छ, न प्रदेशले गरेछ। सीताजी यस कुण्डमा स्नान गर्ने हुनाले यसलाई सीताकुण्ड भनिन्छ। अति रमणीय स्थान भए पनि यस ठाउँको अपेक्षित विकास भने भएको छैन। तेलहा मढा जानकी मन्दिर भन्दा उत्तरतर्फ रहेको तेलहा र मढा पोखरीको निर्माण राजा जनकले गराएका थिए। राम सीता विवाहमा जन्ती आएकाहरूले स्नान गर्नु पूर्व शरीरमा तेल दल्न यो पोखरी खन्न लगाइएको थियो। निकै लामो समयदेखि अतिक्रमित यी पोखरीहरूको सौन्दर्यीकरणको कार्य अब सुरु भएको छ। नोचा पोखरी जनकपुर धामको दक्षिण सीमान्त क्षेत्रमा रहेको नोचा पोखरीको साबिकको नाम चुनचुन देवी सर हो। धनुषा जिल्लाको दक्षिण भेगमा दुई धार्मिक पोखरीहरू अकौरा ठाकुर र नोचा ठाकुर मध्येका एक यो पोखरीको इतिहास अन्य सरोवर जत्तिकै छ। लोक आस्थाको पर्व छठ यो पोखरीमा पनि मनाइन्छ। यस पोखरी बारे जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख मनोज शाहको अवधारणा यस्तो छ। यो छठ पर्व मधेसको एउटा धेरै नीति र विधिपूर्वक गर्ने पर्व, जो छठ एउटा उपासक हुन्छन्। यो 4 दिनसम्म मनाइन्छ। हामीहरूको खरना गरिन्छ। खरना भन्दा पनि एक दिन नुहाइ धुवाइ हुन्छ, चोखो पार्ने। यो पर्वले चोखो हुन सिकाउँदछ र पवित्रता र आस्थाप्रति, हिन्दू धर्मको पवित्रता आस्थाको प्रतीक हुन्छन्। यो छठमा सूर्यले अस्ताउँदे सूर्यलाई अर्घ दिइन्छ र बिहान भोलिपल्ट उद्याउँदो सूर्यलाई अर्घ दिइन्छ। र यो अर्घ दिने क्रममा छठी माताको नाममा पूजा गर्ने चलन रहेको छ, जसमा सम्पूर्ण किसानहरूको वस्तु, जो किसानहरूले प्रोडक्सन गरेका उत्पादन वस्तुहरू हुन्छन् र त्यो कुरबारहरू, जुन माटोको भाँडो हुन्छ, त्यो पनि खेतमा काम लाग्ने हुन्छन्। छिट्टी, सुप्पा, ठकुवा, भुसवा, मिठा, केला, फलफुल सम्पूर्ण प्रकारहरू पनि हाम्रो किसानसँग जोडिएको हुन्छ। र यही सुप्पा र छिट्टी अहिले आउँदो मन्सिर महिनामा जो धान काटिन्छ, त्यसमा किसानहरूलाई उपयोग विधि हुन्छ। त्यसको हिसाबले यो वैज्ञानिक पनि हो, कृषि पनि निर्भर हो र एउटा आस्थाको केन्द्र पनि रहेको छ। भगवान सूर्य नवग्रह मध्येका एक ग्रह हुन्, जसमा पूर्ण रूपेण यसमा सूर्यको मेन पूजा हुने गरेको छ र उहाँभित्र एउटा छठी माताको पनि पूजा हुने गरेको छ। र सबभन्दा पवित्रताको कारण छ कि यो सन्तानहरूका आयोगका लागि पनि गर्नुहुन्छन्, कति निरोगी हुनका लागि पनि गर्नुहुन्छन्। र यो सम्पूर्ण प्रक्रिया गर्दै गर्दा वर्षायाम बितिसकेपछि अहिले हामीहरूको हिउँदे याम सुरु हुने अवस्था छ र मन्सिरको धान काट्ने अवस्था छ। र सम्पूर्ण किसानहरूसँग उत्पादनसँग जोडेको हुनाले यो पर्वको धेरै ठुलो महत्त्व छ। सङ्घीय मन्त्रालयबाट सदाम्रै सहयोग भएको छ। अहिले हामी नोचा पोखरीमा अवस्थित छौँ र यो पनि अहिले भएका घाटका निर्माणका कामहरू सहरी मन्त्रालयबाट नै हामी गराउन सफल भएका छौँ। खास गरी जनकपुर उपमहानगरपालिका अन्तर्गत वार्ड नम्बर 9 को सरस्वती टोल अन्तर्गत र मावि कन्या विद्यालयको साथै रहेको सर पनि हाम्रो सहरी कार्यालयबाट घाटका निर्माणहरू भएका छन्। केही घाटहरू प्रदेशबाट पनि भएका छन् र केही पोखरी तलाबहरू हामीहरूलाई 72 जनकपुर क्षेत्र विकास मार्फत पनि भएको छ। र अहिले खानेपानी तथा सङ्घीय मन्त्रालय अन्तर्गत पनि, साथै आइयुडिपीबाट पनि केही प्रयासमा हामीहरू अगाडि छौँ। तर सहरी मन्त्रालय अहिलेको अवस्थामा सबभन्दा अगाडि रहेको छ र यस कारणले 2-3 वटा जग्गाको संरक्षण पनि गर्न सकिएको छ। तलाबलाई सुन्दर गरेर पर्यटनलाई पनि आकर्षण गर्न सकिएको छ। र भोलि गएर हामीहरूलाई जललाई पनि उपयोग गर्नु परेको छ। जलबाट एउटा माछा उत्पादन त हुन्छ, सिँचाइको पनि काम हुन्छ। र भोलि गएर जसरी वाटर टेबलहरू जुन भित्र गइरहेको छ, त्यसलाई पनि वाटर टेबललाई रिचार्ज गर्नको लागि यो पोखरीले स्टोर गरेर पानी राख्यो भने जललाई पनि बचाउन धेरै ठुलो काम गरेको छ। ग्रामीण भेगमा पनि छठ पर्वको उत्साह निकै देखिन्छ। यो दृश्य बनोटाको हो। एकडारा गाउँलेहरू पनि छठघाट बनेकोले हर्षित छन्।
भगवान श्रीरामले सीता स्वयंवरका क्रममा भाँच्नु भएको धनुषका 3 खण्डमध्ये एक खण्ड धनुषा धाममा खसेकोले यस क्षेत्रलाई धनुषा धाम भनिन्छ। मेरो घर चाहिँ धनुषा धाम नगरपालिकाको वार्ड नम्बर 2 मङ्गलपुरमा पर्छ। म तपाईँको धनुष मन्दिर बाणगङ्गा साप्ताहिक सरसफाइ अभियानको संयोजक, जुन विगत हाम्रो 9 महिनादेखि असार 4 गतेबाट यहाँ स्थानीय सरकारको समन्वयमा र नेपाली चट्टिबा प्रसिद्ध चट्टिबाको समन्वयमा प्रमुख अतिथित्वमा हामी चाहिँ ऐतिहासिक धार्मिक परिचय बोकेका जुन रामायणमा हिन्दूहरूको महान ग्रन्थ रामायणमा वर्णित गरेको जीवित सभ्यताको रूपमा रहेको र खास गरी तपाईँले खोज्नु भएको धनुष मन्दिरको परिचय यो तपाईँको रामायणकालीन इतिहाससँग जोड्दा माता सीताको वैवाहिक प्रसङ्गसँग जोड्न जान्छ। त्यति बेला श्रीराम भारतका मित्र राष्ट्र भारतका श्रीराम प्रभुसँग वैवाहिक प्रसङ्गको क्रममा ऋषि दशरथजीको हाडबाट बनेको पिनाक धनुषलाई भाँच्दाखेरि एक टुक्रा यहीँ खसेको प्रत्यक्ष प्रमाण छ, तपाईँहरू देख्नुहुन्छ यहाँ। यसै क्रममा यहाँ तपाईँको प्रत्येक वर्ष माघे सङ्क्रान्ति मेला प्रत्येक वर्ष माघे सङ्क्रान्ति पनि लागिरहन्छ र यसको धार्मिक मान्यताअनुसार हाम्रा मित्र राष्ट्र भारतबाट भक्तजनहरू जनकपुरबाट आन्तरिक बाहिर पर्यटकहरू पनि आउने गरेको छ। यस पर्यटक स्थललाई पनि हामीले धनुषा धाम जनकपुर धामको जानकी मन्दिर र हजुर धनुष मन्दिरसँग एउटा धार्मिक हबलाई चाहिँ यदि हामी जोड्न सक्यौँ भने यसको विकास सम्वर्धन प्रबन्धनमा हामीले एउटा बल पुग्नेछ। यो अलौकिक पवित्र स्थलको रूपमा छ। तपाईँले प्रत्येक दिन यो जुन छ नि तपाईँको शिला एक प्रकारको शिला धार्मिक शिलाको रूपमा छ। तपाईँको यो पुरातात्विक विभागले पनि अध्ययन गरिरहँदा खासै यसमा न केही फलाम पायो न केही पायो भन्नाले एउटा के छ भने त्यो अध्ययनकै विषय नै रहेको छ। यो बिस्तारै बढिरहेछ, प्रत्येक दिन तपाईँको बिस्तारै बढिरहेको छ र एउटा मान्यता के पनि छ भने त्यो जुन किसिमको अहिले जुन पाल छ ठुलो छ त्यो भित्र यहाँको किसानहरूले यदि श्रद्धाका साथ तपाईँको दुध चढाएमा पनि वर्षा हुने, त्यति बेला अकाल परेको बेलामा वर्षा हुने पनि मान्यताको छ र भण्डाचार चढाएपछि तपाईँको भक्तजनको मनोचित फल प्राप्त हुने पनि जनविश्वास रहेको छ। यस क्षेत्रको पनि रहस्यमय विशेषता रहेको छ। धनुषा धाम आउने पर्यटकहरूका लागि मुख्य गन्तव्यको रूपमा परशुराम तलाब पनि रहेको छ। जनकपुर धाम, धनुषा धाम र जलेश्वर धाममा रहेका विभिन्न प्रसिद्ध पोखरीहरूको संरक्षण तथा सौन्दर्यीकरणले यस क्षेत्रको पौराणिक महत्त्वलाई मात्रै बढावा दिएको छैन कि यहाँका धार्मिक, सांस्कृतिक, आर्थिक एवं वातावरणीय अवस्थामा समेत आमूल परिवर्तन ल्याएको छ।